यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला। गर्नुहोस् ठग प्रमाणित, यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु। भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भन्ने तिनले भनेर मलाई जेलमा हाल्ने छन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु। तर म यो सदनमा बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदय, यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसके तापनि यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छौँ। चार महिनाका बिचमा यति धेरै मानिसहरू, हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन। लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्र खतरामा पर्छ। चार महिनाको अवधिमा जतिखेर संसदमा 2.5 महिनासम्म निरन्तर ठगीको आरोप लागिरह्यो, सडकमा पुतला जलिरह्यो, त्यस्तो अवस्थाका बिच अदालतमा मुद्दाका मुद्दा ठेली प्रहरी कार्यालयहरूमा सधैँभरि कुनै न काहीँ निवेदनका कुरा लिएकै बिचमा पनि, एडिटोरियल र फ्रन्ट पेजहरू भरिभराउ भएको परिप्रेक्ष्यमा पनि हामीले नेपाली जनताको पक्षमा इमान्दार भएर काम गऱ्यौँ। म यति चाहिँ सम्मानित सदनलाई भन्न चाहन्छु, के गर्यौँ कसो गर्यौँ गर्न धेरै सकिन्थ्यो होला, तर यही 3 महिनाको अवधिमा हामीले कुनै समय यही सम्मानित सदनको सभामुखको आसीन हुनुहुने कृष्णबहादुर महरा जस्तो व्यक्तिलाई सुनकाण्डमा फेरि पनि त्यो प्रतिवेदनका आधारमा उहाँ लगायतका मानिसहरूको पक्राउ गर्ने कार्य हामीले जिम्मेवारी सम्हालेपछि अगाडि बढ्यो। फरार भने एका दिपी स्पुन लगायत, कालीबहादुर खाम लगायत, र पछिल्लो समय प्रतीक थापा, हामी यही सदनमा बसेर हेरिरहनेछौँ। हल्ला सुनिएअनुसार माननीय रमेश लेखक सम्भवतः सम्भावित गृहमन्त्री हुनुहुन्छ अरे, सुनेअनुसार तपाईँले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईँबाट अपेक्षा गर्छु। बाल मन्दिरको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भन्नुहुन्छ भने माननीयज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु, विवाह जग्गाको अनुसन्धान सुरु भएको छ, नरोकेर मात्र स्टन्ट सुरुवात गरिदिनु होला, सम्पन्न गरेर त्यो स्टन्ट गर्नुहुन अनुरोध गर्न चाहन्छु। पतञ्जलिको जग्गाको कामलाई अगाडि बढाएर मद्दत गरिदिनु होला, म तपाईँबाट त्यो स्टन्टको अपेक्षा गर्न चाहन्छु। बाँकी रह्यो नक्कली भुटानी शरणार्थीको विषय। यही सदनमा उभिएर एकजना माननीयज्यूले भन्नुभएको थियो फाइल खोल्छु, एउटा फाइल खोल्यो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभएको, खोइ खोल्नुभएको भन्नुभएको थियो। फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नुभयो, कसरी खोल्ने फाइल 24 घन्टामा? सरकार के कारणले ढल्यो, हाम्रो सहमति के भयो भनेर तपाईँहरूले सदनलाई ढाँट्नुभयो। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। स्पष्ट छ केही नियुक्ति र बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नुभएको छ देखेका छैनौँ। आज यतिखेर यो सदनमा उभिएर म गर्वका साथ भन्न सक्छु, 21 सिटको दल, 4 मन्त्रालय, सदनमा विरोध, सडकमा पुतला, अदालतमा मुद्दा, चारैतिर हङ्गामा, यसबीचमा 4 महिनाका बिचमा यति धेरै मानिसहरू, हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन। लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्र खतरामा पर्छ। विषय एउटा छ, सक्नुहुन्थ्यो त्यो धान्न, राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय कति ठाउँबाट विज्ञप्तिहरू आए, कति ठाउँका मान्छेहरूले विज्ञप्ति चढाउन गए, राजाका पालामा दाम चढाउन गएको सुनेको थिएँ। एउटा विज्ञप्ति नचढाइ त सोसाइटीमै परिँदैन भनेर ए कोही मानिस पक्राउ पर्दाखेरि विज्ञप्तिमाथि विज्ञप्ति पढाउन जानुभएको होइन। मलाई दुःख लाग्छ सामान्य सभामुख महोदय, दुःख लाग्छ। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई भेट्न गएर भन्नुहुन्छ म तपाईँको पक्षमा छु, तिनीहरूले गलत गरे म तिनीहरूलाई ठिक पार्छु भनेर राज्य व्यवस्था तथा सुशासन समितिको सभापति सिङ्गो पार्टीका सांसद बोकेर अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई गएर भन्नुहुन्छ तपाईँ सही हुनुहुन्छ, तपाईँलाई अन्याय हुन दिनु भन्नुहुन्छ। सुशासनको अपेक्षा गर्ने सभामुख महोदय, यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नुपर्ने हो, कतिवटा फ्रन्टलाइन खानुपर्ने हो, कति मुर्दाबाद हुनुपर्ने हो थाहा छैन। अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला। गर्नुहोस् ठग प्रमाणित, यो देशमा कोही न कोही जेल त जानै पर्छ।
सुरुवात मबाट गर्नुस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन, सुरुवात मबाट गर्छु। सम्मान्य सभामुख महोदय, मैले आफ्नो कार्यकालमा औपचारिक उद्घाटनलाई कहिले पनि प्राथमिकता दिइनँ। मलाई यी उद्घाटनहरूमा त्यति धेरै विश्वास पनि छैन। मैले औपचारिक उद्घाटनमा आफूलाई समय खर्च पनि गर्न चाहिनँ। तर मैले एउटा उद्घाटन औपचारिक उद्घाटन गरेँ सभामुख महोदय, त्यो नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले। त्यहाँ मेरो नाममा शिलालेख लेखिएको छ उद्घाटन गर्ने भनेर, किनकि मलाई थाहा छ राम्रो काम गर्न सकिएछ, साथ पाइएछ भने भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भने तिनले भनेर मलाई जेलमा हाल्नेछन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु, यो सोचेर कि कुनै न दिन, कुनै न कुनै दिन सुशासनको यो एजेन्डा जसलाई लिएर नयाँ राजनीतिक दल आएको छ, नयाँ मानिसहरू आएका छन्, त्यसलाई सम्पन्न गर्नको निमित्त नयाँ पुस्ता आउनेछ। सम्मान्य सभामुख महोदय, हिजो बलिदानी दिने बेलामा, हिजो राष्ट्रले ठुलो परिवर्तन मागेका बेलामा हामीले आफ्नो ज्यानको आयुति दिन पाएनौँ, सङ्घर्षमा उभिने अवसर हामीले पाएनौँ, सकेनौँ, जानेनौँ, भ्याएनौँ, थिएनौँ, व्यवस्था ल्याउनमा योगदान दिन त्यति योगदान दिन सकेनौँ, हामी लड्न सकेनौँ, हामी मर्न सकेनौँ। तर म यो सदनमा बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदय, यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसके तापनि यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छौँ। यसलाई तलमाथि हामी हुन दिँदैनौँ, यो म स्पष्ट पार्न चाहन्छु। संसारभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो क्षमतावान हुनुहुन्छ, नेपालमा कहिले आउने, किन आउने, कसरी आउने भन्नुहुन्छ, म उहाँहरूलाई स्पष्ट एउटा कुरा बताउन चाहन्छु सभामुख महोदय मार्फत, कि एउटा राजनीतिक दल 5 महिना अगाडि दर्ता हुन्छ, 5 महिनामा राजनीतिक दल खडा हुन्छ, त्यो 5 महिनामा 21 सिटको दल बन्छ, त्यो सरकारमा जान्छ, 4-4 मन्त्रालय लिएर जान्छ, मन्त्रालयमा बसेर इमान्दारिताका साथ आफ्नो काम गर्छ, जनताको सेवा गर्छ, काम गर्दै जाँदाखेरि एक दिन यस्तो एउटा फाइल खुल्छ कि इतिहासमा कहिल्यै नभएको घटना हुन्छ, दुईवटा ठुला दल ठ्याप्पै मिल्ने काम हुन्छ भने यो देशमा सम्भावना छ, आउनुहोस्, यो देशमा सम्भावना छ, अथाह सम्भावना छ, खालि त्यसको सुरुवात मात्र हामीले गरेका हौँ। भनिएको छ अब ओह्रालो लाग्यो, काम छैन, केही छैन, यिनीहरूको केही काम छैन, सकिए अब ओह्रालो लाग्दैछ भनिएको छ। जो ओह्रालो लाग्छ, जो कमजोर छ, त्यसलाई सबै मिलेर लखेट्छन् सदनमा, सडकमा, पत्र पत्रिकामा, हेडलाइनमा, सम्पादकीयमा, अन्तर्राष्ट्रिय जगतले समेत विभिन्न अपिल निकालेर गर्छन् भने त्यो कमजोर होइन, त्यो सबभन्दा बलियो, व्यक्तिका रूपमा, पार्टीका रूपमा होइन, सुशासनको एजेन्डा यो देशमा जबरजस्त स्थापित भयो, दुई ठुला राजनीतिक दलले त्यसलाई स्थापित गरिए हो, सुशासनको एजेन्डा अब नेपालमा सुरु भएको छ। सामान्य सभामुख महोदय, अहिले के सुन्न थालिएको छ भने काङ्ग्रेस र एमाले यति ठुला दल हुन् कि यी दुई मिलेपछि अब देशमा जे गरे पनि हुन्छ, संविधान संशोधनदेखि अनेक नीति एवं संस्थागत उथलपुथल हुन्छ भनिएको छ। यो अराजनीतिक, अलोकतान्त्रिक सोच र अङ्कगणितीय आधारमा पनि गलत छ। गत निर्वाचनमा के भएको थियो म अलिकति स्पष्ट पार्न चाहन्छु। गत निर्वाचनमा लगभग 70% योग्य मतदाताले काङ्ग्रेस वा एमालेलाई भोट हालेनन्, यो कुरा हामीले जान्नुपर्छ। अहिले भनिएको छ दुईवटा पार्टी मिलेपछि सबै चिज हुन्छ, होइन, त्यसलाई म स्पष्ट पार्न चाहन्छु। लगभग 70% योग्य मतदाताले काङ्ग्रेस एमालेलाई भोट हालेनन्। काङ्ग्रेसले पाएको मत जम्मा 27,15,000 हो भने एमाले 28,45,000 मत हो। यो तल्लो सदनमा, यो सदनमा यो सिटको जुगाड गरेर 2/3 पुग्न सक्ला सबै मिलेर, तर नेपालका कुल मतदाता सङ्ख्या 1,80,00,000 अनुपातमा तपाईँहरूको मत भनेको 30% जति मात्रै हो। 2048 पछिका 7 निर्वाचन नतिजा निहाल्दा पनि आज 3 करोड जनताको देश नेपालमा काङ्ग्रेस वा एमाले अहिलेसम्म को हेर्दा कहिले पनि 32 लाख अर्थात् 11%भन्दा बढी मत पाएका छैनन्। कुल मतदाता सङ्ख्यामा 60% वृद्धि हुँदा पनि यो सदनको ठुलो दल काङ्ग्रेसले 2079 सालमा पाएको मत 2048 सालमा पाएको मतभन्दा कम मत हो, त्यस कारणले सम्पूर्ण हो भन्ने कुराको जुन भाष्य बनाइएको छ म त्यसलाई खण्डन गर्न चाहन्छु। त्यसैले अङ्कगणितीय भ्रम होइन, नैतिक वैधताको जगमा आगामी दिनहरूमा आफ्ना कदमहरू चाल्नुहोला। 33 वर्ष विगत त्यति राम्रो होइन छैन, तुरुन्तै फेरिनुहुन्छ भन्ने कुरा हामीलाई लाग्दैन, तर सत्कर्म गरेर नयाँ सुरुवात गर्ने सुविधा, त्यसमा नेपालीहरू सहनशील छन्, समाज सहनशील छ, त्यो सुविधा हामी तपाईँलाई दिन चाहन्छौँ। रहेका चाहिँ के रहोस् भने काङ्ग्रेस एमालेलाई भोट नहालेका यस देशका 70% हिस्साको हामी मुख्य अंशीदार हौँ। त्यो 70% जसले काङ्ग्रेस एमालेलाई भोट हालेको होइन, त्यसका
प्रमुख अंशियारमध्ये हामी त्यसका अंशियार हौँ। यो जनाधारको विस्तार गर्नु नै हाम्रो राजनीतिको मूल उद्देश्य हो। राजसभा सकिने वा सिद्ध्याउन सकिने शक्ति होइन, घन्टी चुनाव चिन्ह अबका मतपत्रहरूमा सदा रहिरहनेछन्। हामी भ्रष्टाचार र विचलनका मुद्दामा निर्मम ढङ्गले प्रस्तुत हुनेछौँ र सुशासन र समुन्नतिका विषयमा तपाईँहरूले चाल्नुभएको हरेक कदममा सहकार्य गर्ने प्रतिबद्धता पनि म आज यहीँ उभिएर यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। सम्मान्य सभापति महोदय, अब मैले सकिहालेँ, म छोटा केही कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। विशेष गरेर सकिहालेँ सभापति महोदय, केही छोटो जानकारीहरू मात्र छन् यहाँ। पदभार सम्हाल्दाखेरि सरकारी र सार्वजनिक जग्गाको अधिकरण, यो अधिक्रमणलाई अन्त्य गर्ने पहिलो निर्णयबाट सुरु गरिएकोमा 635 बिघा एक कट्ठा 10 दूर जग्गा तराईमा र 74 रोपनी 13 आना जग्गा पहाडमा सार्वजनिक तथा सरकारी जग्गा साबिक्य अवस्थामा फिर्ता ल्याइएको कुरामा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। पदभार सम्हालेको एक साता नबुझ्दै आन्दोलनरत मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालसँग सहमति गरी मन्त्री परिषदको चैत्र 8 गतेको निर्णयमाले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन भयो, 80 गठन भयो। त्यतिखेर मानिसहरू धेरै जसो आन्दोलनरत थिए, सडकमा थिए, उनीहरूसँग सहमति गरेको कुरा जानकारी गराउन चाहन्छु। 10 महिनादेखि सङ्घर्षरत मृतक आरती शाहको परिवारसँग सम्झौता भई नेपाल प्रहरीको अपराध अनुसन्धान ब्युरोको टोलीबाट घटनाको पुनरुसन्धान गरी प्रतिवेदन राखिएको छ। त्यसै गरी निर्मला कुर्मी र सुमृदानी थारूको मृत्यु सम्बन्धमा विभिन्न माग राखी अनुसन्धरत रुबी खानसँग 5 बुधे सहमति गरिएको छ। पछिल्लो 3 महिनामा सीमाबाट हुने अवैध ओसार प्रसार नियन्त्रण गर्न सीमा गस्तीलाई व्यापक एवं प्रभावकारी रूपमा परिचालित गरिएको छ। यसबाट 3 महिनामा जम्मा नेपाल प्रहरीले 1,43,97,58,000 बराबरको र सशस्त्र प्रहरी बल नेपालले 47,87,79,000 राजस्व अनुसन्धान कार्यालयमा बुझाएको भन्सार राजस्व अनुसन्धान कार्यालयमा बुझाएको जानकारी गराउन चाहन्छु। गृह मन्त्रालयको प्रस्तावमा नेपाल सरकारबाट फौजदारी कैद कट्टा नियमावली 2076 संशोधन भएको छ। यसबाट सम्मानित सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न रोकिएको कैद कट्टा सम्बन्धी कार्यलाई सुचारू गर्न र कैद कट्टा सम्बन्धी विषयलाई पीडित मैत्री पारदर्शी र वस्तुनिष्ठ बनाउने कानुन कि आधार तयार भएको छ। रिगल काण्ड अब नदोहोरियोस् भन्नका लागि खल्तीबाट पहुँच भएका मानिसहरूले आफ्ना मानिसहरूलाई रिहाई गर्न दिने दिनको कानुनी रूपमा हामीले अन्त्य गरेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी सार्वजनिक प्रदर्शन हडताल तथा विरोधका क्रममा हुने क्षति, यदि सार्वजनिक क्षति सरकारी सम्पत्तिको क्षति कसैले गरेको रहेछ भने कार्यविधि नै बनाएर त्यस्ता क्षति गर्नेहरू विरुद्ध हामीले बिल पठाउने र असुल उप गराउने कार्यविधि तयार गरेको कुरा जानकारी गराउन चाहन्छु। सबै खाले विपदबाट हुने क्षतिलाई समेटेर विपद प्रभावकारी निजी आवास प्रबलीकरण पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 तयार गरी कार्यान्वयनमा ल्याइएको छ। राष्ट्रिय परिचय पत्रमा विशेष काम भएको छ। हिरासत छल्न अस्पताल बस्ने कार्यलाई नियन्त्रण गर्न नेपाल मेडिकल काउन्सिलको राय लिई कार्यान्वयनका लागि नेपाल प्रहरी र महान्यायाधिवक्ता कार्यालयमा पत्राचार गरिएको छ। र म अब बन्दै गरेको सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु, हामीले नभ्याएको एउटा अनुरोध, कृपया हिरासत छल्नका लागि अस्पताल बस्ने मानिसहरूले डाक्टरले भनिसकेपछि नाइँ भन्न नसकिने अवस्था भएको हुनाले केही नेपाल ऐनमा संशोधन गरेर भए पनि हिरासत छल्नका लागि अस्पतालमा बसेको जुन समय छ, फेरि निको भइसकेपछि त्यो समय अस्पतालमा बसेको समय कैद भुक्तान गर्नुपर्ने नियम पालना गरिदिनुको लागि त्यस्तो व्यवस्था गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरक्षाकर्मीलाई शान्ति सुरक्षा तथा अपराध नियन्त्रणका लागि तोकिएका मुख्य कार्यमा केन्द्रित गर्न विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि लगायत कामहरू अगाडि बढेका छन्। गृह मन्त्रालयमा हेल्प डेस्क सञ्चालन गरी दैनिक नागरिकले आफ्ना गुनासो राख्न पाउने व्यवस्था गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवालाई थप प्रभावकारी र छिटो छरितो बनाउनको लागि आगमन र प्रस्थानतर्फ 4 डेस्क थपिएको छ र अहिले जुन गुनासो थियो 37 सेकेन्डमा, सामान्य अवस्थामा 37 सेकेन्डमा एकजना मान्छेले इमिग्रेसन पार गर्न सक्ने गरी चुस्त सेवा बनाइएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार प्रवेशको व्यवस्थापनलाई ऐतिहासिक रूपमा सहज बनाएका थियौँ। अब सिंहदरबार प्रवेश गर्नको लागि कसैलाई चिन्नु पर्दैन, मान्छेको काम भए हुन्छ, आफ्नो क्युआर कोड मार्फत अपोइन्टमेन्ट लिएर कसैलाई नचिनिकन कसैलाई भन्छु नगरिकन सहजै सिंहदरबार प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। राणा शासनपछि पहिलोपटक नेपाली जनता लागि सिंहदरबार व्यवस्थित ढङ्गले सुरक्षित तरिकाले खोलिएको जानकारी सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सेवाग्राहीको गुनासो सुन्नका लागि गृहमन्त्रीलाई भन्नुहोस्, क्युआर कोडमा प्रत्येक दिन 600-700 गुनासाहरू आउने गर्थे, त्यसको सम्बोधन 2 हप्तासम्म गर्न भ्याएँ। आशा गर्दछु आउने गृहमन्त्रीज्यूले त्यसलाई निरन्तरता दिनुहुनेछ। विपदको पूर्व तयारी प्रति कार्यका लागि हामीले आवश्यक कदम चालेर 11/49 मार्फत
कमान्ड पोस्ट बनाई 24 घन्टा सेवा प्रवाह गरिरहेका छौँ। कारागारहरूलाई सुधार गृहको रूपमा विकास गर्ने गरी सहजीकरण गर्ने कार्यमा निरन्तरता दिइएको छ। नागरिकता कार्यविधि 2081 लागु औषध नीति कारागार नियमावलीको मस्यौदा तयार गरी रायका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको जानकारी सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। छाउपडी कुप्रथा सम्बन्धी समस्या निराकरणका लागि सहसचिवको संयोजकत्वमा अध्ययन तथा सुझाव समिति गठन गरिसकिएको छ। प्रहरी सेवा अवधि पुनरावलोकनका लागि सहसचिवको संयोजकत्वमा अध्ययन तथा सुझाव समिति गठन भएको छ। तल्लो दर्जाका प्रहरीहरूलाई 16 वर्षमा अवकाश प्रदान गर्ने र 30 वर्षलाई पनि पुनरावलोकन गर्ने गरी यो समिति गठन गरिएको र यो सरकारको नीति कार्यक्रममा पनि व्यवस्था भएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सुन सम्बन्धी अनुसन्धानको क्रममा प्रगति विवरण यहाँहरूलाई बारम्बार प्रदान गर्दै पनि आएको छु। 60 केजी सुनको थप अनुसन्धानका क्रममा हालसम्म 3,194.66 केजी अवैध सुन चोरी पैठारी भएको खुल्न आएको, जस अन्तर्गत अनुसन्धानका क्रममा 14 जना नेपाली नागरिक, भारतीय नागरिक 4 जना, 2 जना चिनियाँ नागरिक गरी 20 जना पक्राउ परेका छन्। यो पारेवार सम्हालिसकेपछि हामीले गरेको अपरेसनका कारणले हो। भुक्तानी सेवा प्रदायक संलग्न रहेको पेवेल नेपाल प्राइभेट लिमिटेड सजिलो पे मार्फत कुल कारोबार 1.8 अर्बको रहेको भाउचर डिपोजिट गरी 81 अर्ब बराबरको कारोबार गरेको देखियो र सो कार्यकालका सञ्चालक समिति कर्मचारीहरूलाई नियन्त्रणमा लिएर कानुनी दायरामा बुझाइएको छ। अवैध सुन पैठारी तथा सङ्गठित अपराध मुद्दा अनुसन्धानको क्रममा छ। 10 वर्षदेखि फरार माओवादी नेता कालीबहादुर खाम पक्राउ परेसँगै